हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 46 भागमा उपस्थित भइसकेका छौं। 46 भागसम्म आइसक्दा हामीले विविध कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौं। अझै रोचक कथा प्रसङ्गहरू आउँदैछन्। प्यारो भक्त भागवतहरू, हाम्रो यो जुन कथा श्रवणको प्रक्रिया छ, जुन हाम्रो यो निरन्तरता छ, यो अवश्य नै लम्बिरहेको छ। हजुरहरूले भक्तिभाव श्रद्धापूर्वक चतुर्मास भागवत कथालाई श्रवण गरिराख्नु भएको छ। सबैको मङ्गल होस्, हामी यही कामना गरिरहेका छौं। हामीले सबैको कल्याणका लागि सोच्नु पर्दछ, सबैको भलो होस्, यही सोच्दै हामी अगाडि बढिरहेका छौं। हामीले प्राचीन बर्हीको कथा प्रसङ्गहरूलाई श्रवण गर्दैछौं। जो प्राचीन बर्ही नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँ बडा कर्मकाण्डी हुनुहुन्थ्यो, धेरै कर्मकाण्डी। उहाँले धेरै पशुहरूको हत्या गर्नुभएको छ कर्मकाण्डको नाममा। अब राजाको त उद्धार गर्नुपर्दछ। नारदजीलाई यो लाग्यो। तब नारदजी जो प्राचीन बर्ही नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँको दरबारमा पाल्नुभयो। जब उहाँ आउनुभयो, प्राचीन बर्ही राजाले स्वागत गर्नुभयो। नारदजीले सम्झाउँदै हुनुहुन्छ, प्राचीन बर्ही तपाईले यो गलत कार्य गर्नुभयो। के गर्ने प्रभु? तपाईले कर्मकाण्डको नाममा धेरै पशुहरूको हत्या गर्नुभएको छ। यसको पाप तपाईलाई लाग्छ। भोलि मृत्युपछि तपाई नरकगामी बन्नुहुन्छ है। नरकगामी मात्र होइन, तपाईले जति पशुहरूको हत्या गर्नुभएको छ, ती पशुहरूले भोलि तपाईको मृत्यु भइसकेपछि जब त्यही पशुहरूकै अवस्थामा तपाई पुग्नुहुन्छ, त्यो अवस्थामा ती पशुहरूले तपाईलाई पनि पीडा दिनेछन्, जसरी अहिले तपाईले पीडा दिएर ती पशुहरूको हत्या गर्नुभएको छ कर्मकाण्डको नाममा। यो तपाईले राम्रो गर्नु भएन। तब जो प्राचीन बर्ही नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, नारदजी, यो त कर्मकाण्डी ब्राह्मणहरूले मलाई हराउनु भएको थियो। उहाँहरूले भन्नुभएको छ यो वेदको आज्ञा हो भनेर। र त मैले गरेँ, मैले त्यतिकै गरेको छैन। तब नारदजीले भन्नुभयो, गलत, यो कार्य तपाईले गलत गर्दै हुनुहुन्छ। वेदले अहिंसाको कुरा गरेको छ। वेद भगवानले कहिले पनि हिंसाको कुरा गर्नु भएको छैन। त्यसैले कहीँ हिंसाको कुरा होला, तर त्यो निषेधका लागि हो। त्यो चाहिँ निषेधको लागि थियो, तर व्यक्तिले त्यो निषेध हो भन्ने नबुझेर त्यसलाई प्रमाण पत्र बनाएर हत्या गर्नुपर्दछ भनेर व्यक्तिले लागे। आफ्नो स्वार्थका लागि लागे, आफ्नो स्वार्थका लागि लागे। यो कार्य गलत हो। ल हेर्नुहोस्, माथि हेर्नुहोस् त आकाशमा। तपाईले जति पनि पशुहरूको हत्या गर्नुभएको छ, तिनीहरू हुन् कि होइनन् भन्दा प्राचीन बर्हीले चिन्नुभयो हो। ल ती जनावरहरूले त मलाई खाउला जस्तै गरेर हेरिरहेका छन्। नारदजी, के हो यस्तो, यसको रहस्य? तब नारदजीले सबै कुरा बताउनु भएको थियो कि कतिखेर चाहिँ यो देहलाई छोडेर यी राजा आउलान् र बदला लिउँ भनेर तिनीहरूले हेरिरहेका छन्। नारदजीले सम्झाउनु भयो। तब प्राचीन बर्ही राजा एकदम उहाँ डराउनु भयो। ओहो, अब के गर्ने त? नारदजीले भन्नुभयो, राजन, हामी त उनी प्रभु परमात्माबाट छुटिएर आएका छौँ। राम्रो कर्म गराए भनेर प्रभु परमात्माले हराउनु भएको छ। तर गलत कार्य गर्छौँ भने त भोलि हामी दण्डित हुन्छौँ। त्यसैले तपाईले बुझ्न जरुरी छ।
कि उनी प्रभु परमात्माका हामी अंश हौं, उहाँबाट हामी छुटिएका छौं, हामी पुरञ्जनको रूपमा छौं। तपाईलाई म एउटा बडो राम्रो सुन्दर कथा सुनाउँछु। त्यो कथा सुन्नुहोस्, त्यस पछाडि तपाईले बुझ्नुहुनेछ कि म को रहेछु, म कहाँबाट आएको रहेछु, त्यो बुझ्नुहुनेछ। यसरी नारदजीले भन्नुभयो। अब यहाँ पुरञ्जनको उपाख्यान, पुरञ्जन उपाख्यान भनिन्छ। यो बहुत सुन्दर छ प्यारा भक्त भागवतहरू, यसलाई हामीले बुझ्ने प्रयत्न गर्नुपर्दछ। मैत्रेय मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ विदुरजीलाई, जब प्राचीनवादी एकदम डराउनु भयो, त्यस पछाडि नारदजीले भन्नुभयो ध्यान दिएर श्रवण गर्नुहोस्, सुन्दर सुन्दर म कथा सुनाउँदैछु, यसलाई ठिकसँग तपाईले बुझ्ने प्रयत्न गर्नुहोला। यदि बुझ्नुभयो भने तपाईको कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू, हामीले पनि यो कथालाई श्रवण गरियो, बुझियो भने हाम्रो कल्याण हुन्छ। नारदजीले भन्दै हुनुहुन्छ, राजन, दुई अनन्य मित्र थिए। के थिए? अनन्य मित्र दुई। एकको नाम थियो अभिज्ञात, अर्कोको नाम थियो पुरञ्जन। दुईजना घनिष्ठ सखा थिए, मित्र थिए। एक दिन पुरञ्जनले अभिज्ञातसँग भने, मित्र साथी, अब मलाई घुम्न जाने इच्छा भयो, म घुम्न जान्छु। अभिज्ञातले भने, ल ठिकै छ, घुम्न त जाऊ, तर आफ्नो घर नभुल्नु है। जुन घरबाट मित्र तिमी जाँदैछौ त्यो घर नभुल्नु नि, र म साथीलाई पनि नभुल्नु, छिटो छिटो घुमेर आउनु। पुरञ्जनलाई यसरी अभिज्ञातले भन्नुभयो। अभिज्ञातले भनिसकेपछि त्यस पछाडि पुरञ्जनले पनि ल ठिकै छ भनेर त्यहाँबाट हिँडे। हेर्नुहोस्, एक्लै त्यहाँबाट पुरञ्जन निक्लिए। म छिटै आउँछु है, म छिटै आउँछु, तपाईँले चिन्ता नगर्नुहोस् साथी भनेर पुरञ्जन निक्लिए। यसो भनेर अब पुरञ्जनले आफ्नो घरबाट निक्लिएर धेरै सहरहरू घुम्न थाले। धेरै सहरहरू घुमे, धेरै सहरमा गए, तर कुनै पनि सहरमा उनी रहन सकेनन्, राम्रो लागेन। अचानक घुम्दै जाँदा एउटा 9वटा जुन द्वार भएको नगरलाई ती पुरञ्जनले भेटाए। 9वटा द्वार भएको, दैलो भएको जब नगरमा उनी पुगे, त्यहाँ पुग्ने बित्तिकै त्यो सहर पुरञ्जनलाई अत्यन्त राम्रो लाग्यो। ओहो, कति राम्रो सहर, कति राम्रो, झलल झलमल छ, अब चाहिँ म यहाँ रहन्छु। सुन्दर सहर थियो। भित्र पसे पुरञ्जन, सहरभित्र पसे। प्रवेश गर्ने बित्तिकै एउटी सुन्दरी स्त्रीसँग भेट भयो। कसको? पुरञ्जनको। सुन्दरी स्त्रीसँग भेट भयो। छेउमा निकटमा गएर बोले, देवीजी नमस्कार। पुरञ्जनले यसरी नमस्कार गरे। के म तपाईको परिचय जान्न चाहन्छु? कन्याले भनिन्, सुन्नुहोस्, म यस सहरकी मालिकिनी हुँ। कन्याले पनि परिचय दिन्, म यो सहरकी मालिकिनी हुँ। मेरो इच्छा बेगर यहाँ एउटा पत्ता पनि हलिँदैन। मेरो इच्छा बेगर यहाँ केही पनि हुँदैन। मैले जब इच्छा गर्छु त्यस पछाडि यहाँ जे पनि हुन्छ। यी मेरा छेउमा भएका अरू व्यक्तिहरूको पनि म परिचय गराउँदैछु। हे पुरुष, ती कन्याले यसरी भन्न थाले, यो मेरा छेउमा 10 सैनिक छन् नि, यी मेरा आज्ञा अनुसार काम गर्दछन्। यी मेरा यहाँ भएका सेनापति हुन्। यी सेनापतिको आज्ञा अनुसार, मेरो आज्ञा अनुसार यी सैनिकहरूले काम गर्दछन्। यी सेनापतिले यी सैनिकहरूलाई सम्हाल्छन्। यहाँ उतापट्टि छ नि 5वटा फण गरेका नाग, यी पनि मेरा साथमा रहन्छन्। यो सहरको दिन रात यी 5 फणवाला भएका नागले रखवाली गर्दछन्, हेरचाह गर्दछन्। सैनिकहरूले पनि हेरचाह गर्दछन्। तर मेरो विवाह भने भएको छैन। यो सहरमा म एक्लै छु। हे पुरुष, मेरा माता पिता को हुनुहुन्छ, के हो त्यो मलाई केही पनि थाहा छैन। म कहाँबाट जन्मिए त्यो पनि मलाई थाहा छैन। हे पुरुष, म यति जान्दछु कि म यो सहरमा छु। तब पुरञ्जनलाई लाग्यो यो त धेरै ठुली मालिकिनी छन्, अब यीसँग बिहे गर्न पाए त अझ राम्रो हुन्थ्यो। यो सहर पनि राम्रो छ,
पुरञ्जनलाई यो लाग्यो। अब पुरञ्जनले भने देवी ल ठिक छ विवाह भएको छैन ल त्यसो भए मेरो पनि त कहाँ विवाह भएको छ र, मेरो पनि विवाह भएको छैन, अब के तिमीले मलाई मन पराउँछौ त? अब ती देवीले भने ठिकै छ मन पराउँछु। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, अब ती पुरञ्जन पुरुषले पनि भने ल म पनि तिमीलाई मन पराउँछु, दुवैजनाको मन्जुरी भयो, विवाह भयो। अब विवाह भयो, दुवैजना त्यो सहरमा रहन थाले। अब यहाँनिर हेर्नुहोस् जो पुरञ्जनसँग विवाह भयो ती देवीको, अब ती पुरञ्जनी भइन्। पुरञ्जनीले जसो भनौ अब पुरञ्जन त्यसै गर्न थाले। भक्तवत्सल भगवानको जय होस्। पुरञ्जन हाँसे भने पुरञ्जनी हाँसे भने पुरञ्जन पनि हाँस्ने। अब पुरञ्जनी रोइन् भने पुरञ्जन पनि रुने। पुरञ्जनीले गाइन् भने पुरञ्जन पनि गाउने। पुरञ्जनीले नाचिन् भने पुरञ्जन पनि नाच्ने। पुरञ्जनीले जसो गरो पुरञ्जन पनि त्यसै गर्न थाले। क्वचित् गायति गायन्त्यं रुदत्यां रुदति क्वचित् हसन्त्यां हसति जल्पन्त्यां मनुजल्पति। अब क्रीडा मृगको जस्तो पुरञ्जनीको संकेत अनुसार पुरञ्जनीले नचाए अनुसार नाच्न थाले पुरञ्जन। एक दिनको कुरा एकजना जरा नाम गरेकी कुरूपा कन्या रहिछन्। ती कुरूपा कन्याले अब विवाह गर्न चाहन्थिन्, तर अब वृद्ध थिइन्, कुरूपा थिइन्, कोही विवाह गर्न चाहँदैनथ्यो फेरि त्यो कन्यासँग चाहिँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, अब जोसँग विवाह गरौँ न भनेर गयो त्यही व्यक्ति भाग थियो। एक दिन अब यी कुरूपा जरा नाम गरेकी देवीले चण्डवेग नाम गरेको गन्धर्व जो राजा थिए ती राजाको छेउमा गएर भनिन्, हे महाराज म जोसँग विवाह गरौँ भनेर छेउमा जान्छु तिनै पुरुष भाग्छन्, अब मैले के गर्ने? यो संसारमा म धेरै पीडित छु, धेरै दुखी छु। हे राजन मेरो कल्याण हुने कुनै उपाय छ? केही तपाईले गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। मलाई कसैले स्वीकार गरिराखेको छैन। तब चण्डवेगले विचार गरे, ओहो ठिकै छ नि त, अब यिनको कल्याण गर्दाखेरि मलाई पनि धर्मै हुन्छ। अब यिनको उद्धार गरिदिनु पर्यो, त्यसो भए अब सहयोग गर्नु पर्यो यिनलाई। चण्डवेगलाई यो विचार आयो। तब चण्डवेग नाम गरेका गन्धर्वले भने, ए देवी, ए जरा देवी, ए कृपा देवी, तिमीले चिन्ता नगर, दुखी नहौ है, दुखी नहौ। अब म छु तिम्रो सहायता म गर्छु। विवाह होइन कि सहायता म गर्छु। मेरा पासमा 360 काली गन्धर्वीहरू छन्। तिनीहरूको रङ कस्तो छ? कालो छ, काली खालका गन्धर्वीहरू छन् र 360 गोरा गन्धर्वहरू छन्। हे देवी, यी सारा सेना आजदेखि तिमीलाई म जिम्मा दिन्छु। ल अब मैले के गर्ने त भन्दा, अब तिमीले के गर भने अब जसलाई तिमीले मन पराउँछौ उसैसँग विवाह रचाउन सक्छौ। यी सैनिकहरू तिमीले लिएर हिँड्यौ भने, हे चण्डवेग राजा म सक्छु त? चण्डवेगले भने सक्छौ। यी सैनिकहरू साथमा लिएर हिँड न तिमीले। यी सैनिकहरूले तिमीलाई सहयोग गर्नेछन्। जो पुरुषसँग तिमीले विवाह गर्न चाहन्छौ ती पुरुष भाग्न खोजे भने यी सैनिकहरूले पक्रेर ल्याएर तिम्रो जिम्मा लगाइदिनेछन्। किन चिन्ता गर्छौ? र यी सब तिम्रो अब आजदेखि सहायक बन्नेछन्। र मेरो एउटा भाइ पनि छ, उसको नाम हो प्रज्वर, यिनलाई पनि साथमा राख, यिनले पनि सहयोग गर्नेछन् तिम्रो। र आजदेखि म तिमीलाई बहिनी मान्छु। बहिनी मैले माने, आजदेखि तिम्रो विवाह गराउने काम मेरो भयो। यी सैनिकहरू तिम्रा जिम्मामा भए। तिमीले जो पुरुषलाई चाहन्छौ, जो पुरुषलाई मन पराउँछौ त्यही पुरुषलाई बन्दी बनाऊ, विवाह गर। अब जरादेवी बहुत प्रसन्न भइन्। ओ हो ल ठिक छ, आजदेखि मैले तपाईलाई दाजु माने। ल प्रज्वरोयम मम भ्राता त्वं च मे भगिनी भव। अब चण्डवेगले पनि भने, आजदेखि तिमी मेरी बहिनी, यी मेरा भाइ छन्, यी भाइलाई पनि साथमा राख। तब जरादेवी अत्यन्त प्रसन्न। सारा सेना लिएर अब जरादेवी घुम्न थालिन्, हेर्न थालिन् अब कुन चाहिँ पुरुष। अब अगाडि त जुनै पुरुष भए पनि म विवाह गर्न चाहन्थे, तर अब त मैले अझ राम्रो रोज्नु पर्यो नि त। किनभने मेरा साथमा सैनिक छन्, उनीहरूले पक्रेर ल्याउँछन्, उनीहरूलाई तह लगाइहाल्छन्, उसलाई तह लगाइहाल्छन्। किन चिन्ता?
अब राम्रो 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 केटा खोज्दै हिँड्न थालिन् ती जरा नाम गरेकी देवी। भक्तवत्सल भगवानको जय होस्। तब ती जो पुरञ्जन थिए, पुरञ्जनमाथि दृष्टि परो कसको? जरा देवीको। अब पुरञ्जनलाई देख्ने बित्तिकै जरा नाम गरेकी देवी अत्यन्त उप्रति मोहित भइन्। अब म यीसँग विवाह गर्छु। त्यो पुरीमा प्रवेश गरिन्। 9वटा द्वार भएको पुरीमा पुरञ्जनसँग विवाह गर्ने इच्छा भयो। अब पुरञ्जनको पुरीमा प्रवेश गर्दाखेरि 10-11 सैनिक थिए पुरञ्जनको रक्षाका लागि, पुरञ्जनीको रक्षाका लागि। तर अब ती 10-11 सैनिकले के गर्न सक्थे? 360 त उता काली गन्धर्वीहरू थिए, जो सैनिक नै थिए ती पनि, र गोरा गन्धर्वहरू थिए सैनिकका रूपमा। अब उनीहरूले हमला गरे ती 11 सैनिकमाथि। ती 11 सैनिकले जतिसुकै विरोध गरे तापनि उनीहरूले रोक्न सकेनन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब पुरञ्जन त सुतिरहेका छन् है। फेरि प्यारा भक्त भागवतहरू मस्त सुतिरहेका छन्। सुतेकै अवस्थामा उनले देखिन्, मन पराइन्। सैनिकहरूले रोक्न खोजे तर सैनिकहरू नै सबै घायल भए, केही गर्न सकेनन्। भयङ्कर युद्ध भयो त्यहाँनिर। 10-11 सैनिक सबै मरे। अब 5 छोडा गरेको जुन नाग थियो त्यो नाग पनि रक्षाका लागि आयो, पुरञ्जनको रक्षाका लागि, तर त्यो पनि घाइते भएर भाग्यो। अब महलभित्र त मजाले घुस्न सकिन् यी जरा नाम गरेकी देवी। अब पुरञ्जन सुतिराखेका थिए, तुरुन्त बन्दी बनाइन् सैनिकहरूको माध्यमद्वारा। बन्दी बनाइन्। पुरञ्जनले थाहा पाए। अब बन्दी बनाउने बित्तिकै रुन थाले, कराउन थाले। हाय हाय हाय, आज मलाई कसले लाँदैछ? आज म कस्तो अवस्थामा पुग्दैछु? के हुँदैछु? ओहो, मेरो बेगर त पुरञ्जनी कसरी रहन सक्छिन् र मलाई आज किन यी जरा देवीले बन्दी बनाइन्? अब जरा देवीले बन्दी बनाउने बित्तिकै पुरञ्जनलाई पुरञ्जनीको याद आयो। भक्तवत्सल भगवानको जय होस्। मैले पानी नपिइकन त मेरी पुरञ्जनीले पनि पानी पिउँदिन थिइन्, मैले नखाइकन पुरञ्जनीले केही पनि खाँदिन थिइन्। अब रुँदा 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 पुरञ्जनीको प्रेममा यति दिवाना पुरञ्जन भए कि अन्तिममा पुरञ्जनले प्राण नै त्याग गरे। भक्तवत्सल भगवानको जय होस्। अब शास्त्रको नियम छ प्यारा भक्त भागवतहरू, अन्त्यया मति सा गति। मर्दै व्यक्तिले, अन्तिममा मर्ने बेलामा सास छोड्दै व्यक्तिले जेको चिन्तन गरेको हुन्छ अन्तिममा त्यही भन्दछ। जस्तै हामीले फोटो खिच्न गएका होलाौँ, कहीँ फोटो खिच्दाखेरि हामी बाङ्गो बसेका छौँ भने फोटो त्यस्तै आउँछ, सिधा बसेका छौँ भने त्यस्तै आउँछ, हाँसेका छौँ भने त्यस्तै आउँछ, रोएका छौँ भने त्यस्तै आउँछ। जस्तो हामी बसेका छौँ, हाम्रो सकल जस्तो छ त्यस्तै फोटो आउँछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब जीवनको अन्तिम क्षण फोटो क्लिक हुने बेलामा हामी जस्तो भएका छौँ नि त्यस्तै आउँछ। अगाडि चाहे हाँसे पनि, चाहे खुसी भए तापनि फोटोले फ्ल्याक्स छोडेर क्लिक गर्ने बित्तिकै जस्तो फोटो आउँछ त्यस्तै हामीले बुझ्नु पर्दछ कि अन्तिममा हाम्रो मृत्यु हुने बेलामा, त्यो क्लिक हुने बेलामा जे नाम हामीले सम्झेका हुन्छौँ, जस्तो हामीले चिन्तन गरेका हुन्छौँ त्यस्तै भन्दछौँ। त्यसैले अन्तिमको समयमा सम्हालिनुपर्छ धेरै, तर अन्तिमको समयमा सम्हालिनका लागि प्यारा भक्त भागवतहरू अगाडिदेखि नै तयारी हुनुपर्दछ। कसरी बस्ने, कसरी हाँस्ने, कुन हिसाबमा बस्ने, यो सबै कुरा तयारी हुनुपर्दछ। त्यसका लागि प्र्याक्टिस चाहिन्छ। त्यसैले त सानै उमेरदेखि भगवानको नाम जप्न थाल्नुपर्दछ भनेर हामीले भन्छौँ। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, पुरञ्जनले अन्तिममा पुरञ्जनीको यानी कि स्त्रीको चिन्तन गर्दै गर्दै शरीर त्याग गरेका थिए प्यारा भक्त भागवतहरू। अन्तिममा पुरञ्जन स्त्रीको चिन्तन गर्दै गर्दै शरीर त्याग गरेका कारणले नै अब स्त्री भनेर जन्मन पुगे अर्को जन्ममा। अब अलिकति ठुली भइसकेपछि मलय ध्वज नाम गरेका जो राजा हुनुहुन्थ्यो त्यो समयमा यी राजासँग विवाह भयो। ती स्त्रीको जो पुरञ्जनी थिइन्, के अरे पुरञ्जन थिए, पुरञ्जन नै स्त्री बनेका छन्। अब उनको विवाह मलय ध्वजसँग भइसकेपछि पछाडि गएर सन्तानहरू पनि भए। अब फेरि वृद्धावस्था पुग्यो, वृद्धावस्था भयो अथवा त्यहाँनिर अब मलय ध्वज राजाको मृत्यु हुने बेला भयो।
मृत्यु पनि भयो मलाई ध्वज नाम गरेका राजाको। अब यी स्त्रीले शरीर त्याग गर्ने विचार गरिन्, पतिव्रता थिइन्। अब म आफ्नै राजाका साथमा सती जान्छु। यिनलाई यो विचार आयो, आफ्नो इच्छा हो यो पनि हैन, आफ्नो इच्छा अनुसार व्यक्तिले जे पनि गर्न सक्छ। अब यहाँनिर ती स्त्रीले आफ्ना पतिसँगै सती जानका लागि चितामा बसिन्। चितामा बसिन्, तर अब उता के भयो, अभिज्ञातले सम्झिए कि ओहो मेरा साथी पुरञ्जन त घुम्नका लागि गएका थिए, मित्र म घुम्न जान्छु है भनेर मसँग बिदा मागेर गएका थिए, ल छिटै आउनु है, यो घर नभुल्नु नि, म साथीलाई पनि नभुल्नु नि भनेर मैले भनेको थिएँ। तर आजसम्म पुरञ्जन त फर्केर आएनन्, कहाँ गए, खोज्न जानु पर्यो अब आफ्नो मित्र। अभिज्ञातले यो विचार गरे, अब खोज्न निक्ले अभिज्ञात। भक्तवत्सल भगवानको जय होस्। अब उता ती जो पुरञ्जन स्त्री बनियोरी, फेरि विवाह भइयोरी, अब त्यस पछाडि सन्तानहरू भइयोरी, पतिको मृत्यु भइसकेपछि पतिसँगै सती जानका लागि ठिक्क चितामा बसेकी छन्। हेर्नुहोस् है, उता पुरञ्जनको स्थिति यस्तो छ। अभिज्ञातले खोज्दै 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 आए, ब्राह्मणको भेषलाई धारण गरेर, ब्राह्मण देवता भनेर उहाँ खोज्दै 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 अब ब्राह्मण स्वरूप भनेर आइराख्नु भएको छ। ब्राह्मण देवता भनौँ अथवा अभिज्ञात आइराखेका छन्। खोज्दै आउँदाखेरि त अब आफ्नो साथी त स्त्री बनेर मरेको लासको छेउमा आफू पनि सती जानका लागि चितामा बसिरहेकी छन्। अरे अभिज्ञातले चिनिहाले, तर पुरञ्जनले चिनेनन्। परैबाट चिन्ने बित्तिकै हात लम्काउँदै लम्काउँदै अरे मित्र, अरे मित्र, अरे मित्र तपाईले के गर्दै हुनुहुन्छ यो भन्दै हतार हतार छेउमा आए त। तब ती अब पुरञ्जन अब तिनले त चिनेनन्, स्त्री बनेका छन्, सती जान ठिक परेका छन्। उनले भने अरे तिमी को हौ, तिमी पागल त भएका छैनौ, श्रम लाग्दैन, शरम लाग्दैन तिमीलाई, के हो जो पाए त्यसलाई मित्र भन्दै हाम फालेर आउने। म त एउटी स्त्री हुँ, एक पतिव्रता स्त्री हुँ, पतिलाई काखमा राखेर म त सती जानको लागि तयार भइरहेको छु। कहाँको मित्र, को मित्र तिमी, कहिलेको मित्र, म त तिमीलाई चिन्दिनँ। यी स्त्री रूपी पुरञ्जनले अब यसरी भन्न थाले अभिज्ञातलाई, मेरो त एक पति बेगादेखि फाल्टु अरू कोही मित्र पनि छैन, कोही पनि छैन मेरो आफन्त। त्यसैले यी पति नै हुनुहुन्थ्यो, अब पतिकै साथमा म सती जान खोज्दैछु। तब ब्राह्मण बनेका अभिज्ञात हाँस्न लागे, हे मित्र मलाई भुल्यौ है, तिमी र म एक मित्र हौ, तर आज तिमी त पतिव्रता बनेर बसेकी छौ। मलाई बिल्कुल भुल्यौ तिमीले, पुरानो मित्र हौ म, पुराना एकदम पुराना कुराहरूलाई तिमीले सम्झ त, पहिलेका कुराहरूलाई सम्झ त, याद गर त। तर याद आएन। अब अभिज्ञात साक्षात हामीले बुझ्नेछौँ को हुन् अभिज्ञात भनेर। अब उहाँले याद दिलाउनु भयो, अभिज्ञातले मानसरोवरमा हंस बनेर हामी एक साथमा घुम्थ्यौँ, एक साथमा डुल्थ्यौँ, एक साथमा खान्थ्यौँ। त्यो बचपनको त्यो सानो अवस्थाको घटना सम्झ त। तब अभिज्ञातले सबै कुरा याद दिलाए यहाँनिर पुरञ्जनलाई, बुद्धिमाथि जोर लगाइदिए। तब पुरञ्जनलाई याद आयो, अलिअलि गरेर स्मरण आयो। अब स्मरण आउने बित्तिकै अभिज्ञातलाई ती स्त्री रूपी पुरञ्जनले अब सम्झिन सम्झे। अब दुईजना मित्रले एकअर्कालाई त्यहाँनिर चिन्ने बित्तिकै अब आनन्दमा उनीहरू मग्न हुन थाले। अब सारा प्रपञ्चलाई अब सती हुनबाट छोडेर अब त्यहाँनिर राजाको अरू नै कसैले केही गरिदिए, त्यस पछाडि आफूले अब सती हुन छोडेर आफ्नो स्वरूपमा आएर अब आफ्नो घरमा गएर आफू जहाँ हुनुहुन्थ्यो जहाँ थिए पहिले त्यहीँ गएर विश्राम गर्न थाले। अभिज्ञातले पुरञ्जनलाई लिएर गए, यसको मतलब आफ्नो घरमा। देवर्षि नारदले भन्नुभयो प्राचीनवरी राजालाई, राजन कथा सम्झिनुभयो, कथा सुन्नुभयो? प्राचीनवरी राजाले भन्नुभयो, महाराज नारदजी कथा त राम्रो लाग्यो, सबै कुरा ठिक पनि छ, तर मैले केही पनि बुझ्न सकिनँ, केही नै बुझिनँ मैले। यो सुने राम्रो पनि लाग्यो, फेरि त्यसैले केही सम्झाउनुहोस्, के भन्न खोजिएको हो यो?
तब नारदजीले यसको रहस्यको बारेमा सम्झाउन थाल्नुभयो। जीवात्मा र परमात्मा दुवै शाश्वत के हुन्? सखा हुन्, साथी हुन्। जीवात्मा र के? परमात्मा। हामीले पनि बुझ्नुपर्ने कुरा छ यहाँ प्यारा भक्त भागवतहरू। जीवात्माको नाम के हो? पुरञ्जन हो, हामी हौँ जीवात्मा भनेका। र परमात्माको नाम के हो? अभिज्ञात हो। पुरञ्जनको मतलब के हो? पुरम जनयति इति पुरञ्जन। यो जीव कर्म अनुसार अनेक पुरीहरूमा जान्छ, घुम्छ। एकचोटि जीवात्माले परमात्मासँग भने म घुमेर आउँछु। पुरञ्जनले यसै भनेका थिए नि, म घुमेर आउँछु। तब त्यो समयमा अभिज्ञात रूपी अब भगवानले भन्नुभयो, अरे मित्र ल ठिकै छ, घुमेर आऊ, तर मलाई नभुल्नु नि, मलाई नभुल्नु। भगवानले यही भन्नुभएको छ। अब यो अभिज्ञातले पनि त्यही भने नि त, मलाई नभुल्नु, घुमेर आउनु, बहुत घुम्नु, खुसी हुनु, तर विश्वास, मलाई वचन दिएर जाऊ कि मलाई भुल्न पाइँदैन, मेरो हर पल स्मरण गर्नुपर्दछ र अन्तिममा यो घर पनि नभुल्नु। यदि मलाई पनि भुल्यौ, घर पनि भुल्यौ भने अन्तिममा अरू नै ठाउँमा तिमी पुग्छौ, अन्य ठाउँमा तिमी पुग्छौ। आफू जानुपर्ने ठाउँ भुलियो भने त हामी अन्त्य सहरमा जान्छौँ नि त, नरकमा जानु पर्ला अथवा कहीँ जानु पर्ला, त्यो स्थिति हुन्छ। दुःख पाइन्छ, फेरि त्यस पछाडि धेरै दुःख पाइन्छ। यसरी भगवानले भन्नुभएको थियो, अभिज्ञातले यसरी भनेका थिए, तिमी त मेरो अभिन्न हृदय हो। भगवानले यसरी भन्नुहुन्छ, जाऊ जाऊ, घुमेर आऊ। तब पुरञ्जन घुम्न निक्लिएका थिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जीवात्मा रूपी पुरञ्जन, हामी पनि हौँ पुरञ्जन। अब घुम्दै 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 लाखौं सहर घुमे, लाखौं सहर, 84 लाख योनि घुमे। कमिला बने, यहाँनिर विभिन्न जनावरहरू बने, होइन, किरा फट्याङ्ग्रा मच्छर सबै बने, घोडा हात्ती सबै बने। अनेक सहरमा गए। अनेक सहरमा जाँदा कुनै पनि सहर उनलाई प्राय मन परेन। त्यो सहरलाई छोड्दै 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 गए। अन्तिममा जो 9वटा द्वार भएको पुरीलाई उनले प्राप्त गरे। पुरञ्जनले त्यो पुरीभित्र उनी प्रवेश गरे। त्यो पुरी के हो? मानव शरीर हो। भक्तवत्सल भगवानको जय होस्। 9वटा द्वार छन् हाम्रा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले अब ती द्वारहरू अब ती के हुन् त भन्दा त्यो हामीले बुझ्न जरुरी छ। जस्तै 2वटा आँखा, अनि 2वटा कानले कतिवटा भयो? 4वटा भयो। अब 2वटा नाक एउटा भए पनि पाल 2टा छ, त्यसले कतिवटा भयो? 6वटा भयो। एउटा मुखले कतिवटा भयो? 7वटा भयो। अब अर्को के? हाम्रो दिशा र पिसाब गर्नेले कति भयो? 9वटा भयो। यो 9वटा द्वार छन् हाम्रो शरीरमा। अब यो शरीरलाई जब पुरञ्जनले प्राप्त गरे त देख्ने बित्तिकै अत्यन्त प्रसन्न बने। अब मानव शरीर नि धेरै दुःखले मात्र पाइन्छ। यो मानव शरीर हामीले हिजो पनि श्रवण गरेका थियौँ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा, साधन धाम मोक्ष कर द्वारा, पाइन जेहि परलोक समारा। यो सबैभन्दा सुन्दर सहर हो मानव शरीर। अब जब यो मानव शरीरमा प्रवेश गरे को पुरञ्जन, हामी जीवात्मा यो मानव शरीरमा प्रवेश गर्यो त सबैभन्दा पहिले एउटा सुन्दरीसँग भेट भयो। सुन्दरीको बुद्धि देवी, बुद्धि हाम्रो बुद्धि छ नि, बुद्धि देवीसँग भेट भयो। अब यो पुरा सहरमा यही बुद्धि देवीको चाहिँ यहाँ अधिकार चल्छ। फेरि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यी नगरका सैनिक। अगाडि के भनिएको थियो? यी 10 सैनिक छन्, 1 चाहिँ सेनापति छन् भनेर भनेकी थिइन् नि। कसले? बुद्धि देवीले भनेकी थिइन्। ती देवीले भनेकी थिइन् पुरञ्जन सहरमा प्रवेश गर्ने बित्तिकै। अब ती को हुन् त भन्दा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10 सैनिक भए, अनि 1 के? मन। अब यी 11 भए। अब ती 10वटा सैनिकलाई एउटा मनरूपी नायक, सैनिक नायकले के गर्छ? नियन्त्रण गर्दछ। ती देवीले त्यसै भनेकी थिइन्। हो, हामीले बुझ्नु पर्यो। अब ती सैनिकहरू यिनै हाम्रा के हुन्? ज्ञानेन्द्रिय र कर्मेन्द्रिय हुन्, इन्द्रियहरू हुन्। हामीले यसरी बुझ्नु पर्यो। अब कसरी हुन् त भन्दा, अब तपाईँको अब कानले कथा सुन्दैछ, अब मनले आरती गर्न गयो, मनले आरती गर्दैछ, अथवा मन अरूतिर कहीँ घुम्न गयो भने अब
यो मन अरूतिरै गयो भने हामीले के सुन्दैछौँ त्यो थाहा हुन्छ त हामीलाई? थाहा हुँदैन। त्यसैले यो मनरूपी सेनापति बेगर यी सैनिकहरूले काम गर्न सक्दैनन्। त्यसैले मनसँगै अरू सेनापतिहरू पनि रहे भने मात्र कल्याण हुन्छ हाम्रो। सेनापतिको उपस्थिति धेरै आवश्यकता छ। सेनापतिको उपस्थिति हुनै पर्दछ, तब सैनिकहरूले व्यवस्थित कार्य गर्दछन्। अब पञ्च प्राणवायु, प्राण अपान उदान समान व्यान, यी 5 फणवाला के हुन्? नाग हुन्, रक्षक हुन्। अघि 5 फणवाला नागको कुरा आएको थियो नि। हाम्रो शरीरमा प्राण अपान उदान समान र व्यान, यी के छन्? 5 फणवाला नाग रूपी रक्षक छन् हाम्रो शरीरमा। अब वायु शरीरको भित्र छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हामी सुतिराख्दाखेरि पनि श्वास रूपी सर्पले, यो 5 प्राण वायुले नि हाम्रो रक्षा गरिराखेको हुन्छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब श्वास घरिघरि हाम्रो रोके जस्तो भए पनि सरको व्यवस्था भइरहन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर यो श्वास पुरै रोकियो भने त सकियो, फेरि सरको व्यवस्था सकियो। त्यसैले अब पञ्च प्राण वायु, अगाडि ती देवीले भनेकी थिइन् 5 फणा गलेको नाग छ, 10 सैनिक हुन्, यी मेरा भनेर परिचय दिएकी थिइन् पुरञ्जनलाई। ती हाम्रै शरीरभित्र छ, यी हुन्। हामीले यसरी बुझ्नु पर्दछ। अब यहाँ पुरञ्जनी रुँदाखेरि पुरञ्जन रुने, पुरञ्जन हाँस्दाखेरि पुरञ्जनी हाँस्दाखेरि पुरञ्जन हाँस्ने। यसको मतलब के हो त भन्दा बुद्धि देवी छन् नि, बुद्धि देवी तिनै के हुन्? पुरञ्जनी हुन्। अब हामी के हौँ? पुरञ्जन हौँ, जीवात्मा। अब शरीरमा जो बुद्धि छ, बुद्धि र शरीरको सम्बन्ध छ यहाँनिर। अब बुद्धिले जस्तो चाह्यो हामीले त्यस्तै गर्दछौँ। बुद्धिको दास हामी भनेका छौँ। बुद्धिले भनिन् आज कि कथा सुन्नका लागि जाउँ, त अब हामी कथा सुन्न जान्छौँ। अब यो कथा मात्रै कति सुन्नु, हाम्रो बुद्धिले त्यही हरायो भने अब हामी चाहिँ अरूतिरै लागौँ भनौँ भने अरूतिरै हामी लाग्छौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले बुद्धिले हामीलाई नचाइराखेको छ कि यसो गर, बुद्धिले भन्यो भने त्यसै गर्छौँ, उसो गर भन्यो भने त्यसै गर्छौँ। ठुम्का लगाएर एकछिन नाचौँ है भनेर यो बुद्धिले हरायो भने हामी त्यसै गर्छौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, क्वचित गायति गायन्त्यम रुदत्याम रुदती क्वचित, जसो जसो बुद्धिले पुरञ्जनीले चाहन्छन् हामी पुरञ्जन त्यसै त्यसै गर्छौँ। यो हाम्रो आन्तरिक व्यवस्था छ। अब जरादेवी को हो त? जरादेवीको कुरा आएको थियो अघि। जोसँग कोही पनि विवाह गर्न चाहँदैन त्यो जरादेवी हो। बुढापा, वृद्ध अवस्था। संसारमा वृद्ध हुन कोही पनि चाहँदैन। वृद्धलाई कसैले, वृद्ध अवस्थालाई हामी आफैले मन पराउँछौँ त? हाम्रो वृद्ध अवस्था होस् भनेर हामीले मन पराउँदैनौँ, तर मन नपराए पनि हुन्छ त्यो अवस्था। अब वृद्ध अवस्थालाई चण्डवेगले आफ्नो साथी, आफ्नो बहिनी बनाए। अब ती सैनिकहरू दिए। यो चण्डवेग को हो त भन्दा संवत्सर चण्डवेग, कालचक्र संवत्सर नै चण्डवेग हो होइन। जस्तै अहिले राक्षस नामक गरेको संवत्सर छ, 60वटा संवत्सर छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यी संवत्सर नै के हुन्? चण्डवेग हुन्। अब 360 काला काला गन्धर्विया र 360 काला काला गोरा गोरा चाहिँ गन्धर्वहरू सैनिकहरू को हुन् त भन्दा यी दिनहरू हुन् हाम्रो। 360 दिन हाम्रो दिउँसोको सेता सेता गन्धर्वहरू। अब काली काली गन्धर्विया भनेको रातिको अवस्था। हेर्नुहोस् है, यी सैनिकहरूले यी जरादेवीले जब हामीलाई ग्रस्त बनाउँछिन्, आक्रमण गर्दछिन्, तब त्यतिखेर हामीलाई थाहा हुन्छ। हामी पुरञ्जन त्यतिखेर रुन थाल्छौँ, हाई हाई आज त हाम्रो वृद्ध अवस्था आइसकेछ, अब हामी चाहन्छौँ कि यो अवस्थाबाट उम्किन। तर त्यतिखेर रुँदा रुँदै रुँदा रुँदै हाम्रो अन्तिममा मृत्यु हुन्छ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब कतिखेर हामीलाई बुढापा अवस्थाले आक्रमण गर्छ त्यो हामीलाई थाहै हुँदैन। फेरि अब पुरञ्जन त सुतिराखेका थिए, अघि हामीले कथामा सुन्यौँ। हामी पनि सुत्ता सुत्तै थाहै पाउँदैनौँ के, कर्म गर्दै गर्दै अगाडि बढ्छौँ। कतिखेर हामीलाई चाहिँ जरादेवीले आक्रमण गरिन्, यी 360 गोरा गोरा गन्धर्वहरूले, गन्धर्वियाहरूले आक्रमण गरे, चण्डवेगले आक्रमण गरे, संवत्सरले आक्रमण गरे, त्यो हामीलाई थाहै हुँदैन। कतिखेरदेखि हामी बुढो भयौँ यो कसले भन्न सक्छ? कसैले पनि भन्न सक्दैन। तपाईँ कतिखेर जन्मिनु भएको हो कसैले सोध्यो भने हामी तारिक भन्न सक्छौँ, गते भन्न सक्छौँ, तिथि भन्न सक्छौँ, बार भन्न सक्छौँ। यो बार यो गते फलानु सालमा जन्म भएको भनेर हामी भन्न सक्छौँ। तर तपाईँ कतिखेरदेखि बुढो हुन थाल्नु भयो त भनेर कसैले सोध्यो भने कसले उत्तर दिन सक्छ यसको? कसैले सक्छ? सक्दैन। हेर्नुहोस्, यी शास्त्रहरू
बडा वैज्ञानिक छन् हेर्नुहोस् है। अब यस बताए त शास्त्रले कतिखेरदेखि बुढो भएको भनेर कसैले सोध्यो भने त्यो कसैले पनि भन्न सक्दैन कतिखेरदेखि व्यक्ति बुढो भयो। जन्मिँदैदेखि अब व्यक्तिको चाहिँ अब बाल्य अवस्था, कुमार अवस्था होइन, पौगण्ड अवस्था सबै हुँदै हुँदै माथि अब युवा अवस्था हुँदै हुँदै मान्छे वृद्ध अवस्था पुगिसक्छ। कतिखेरदेखि बुढो भएको त्यो थाहै हुँदैन हेर्नुहोस्, यो कसैले पनि बताउन सक्दैन। त्यसैले अब यो जरा देवीले जब पक्रिएर हामीलाई हमला गर्दछिन् त्यतिखेर हामीलाई अब केही थाहै हुँदैन। त्यतिखेर अन्तिम अवस्थामा हामीले जस्तो सोचेर हाम्रो मृत्यु हुन्छ, हाम्रो अवस्था अर्कोचोटि त्यस्तै हुन्छ। हामीले राम्रो भगवानसँग हामी छुटिएर आयौँ, भगवानको स्मरण गर्दै गर्दै हाम्रो मृत्यु भयो भने हामी पुनः त्यो स्थानमा पुग्छौँ जहाँबाट हामी आएका थियौँ। होइन भने हामी फेरि अरू योनिमा डुल्न थाल्दछौँ, घुम्न थाल्दछौँ। अझै यहाँनिर अलिकति केही बुझ्ने कुराहरू पनि छन् प्यारो भक्त भागवतहरू। अब अरू हामी यहाँबाट उताको कथा प्रसङ्गलाई भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।